नमस्कार। आज हामी तपाईलाई प्याज खेतीबारे सम्पूर्ण जानकारीहरू लिएर आएका छौँ। सुरुमा परिचय। प्याज एक दलीय बिरुवा अन्तर्गत पर्दछ। प्याजको गानो भनेको प्याजको पात नै हो, जुन पातको फेदमा खाद्य पदार्थ जम्मा भई जमिनमुनि विकास हुन्छ। प्याजको खेती यसको गानो तथा पातको लागि गरिन्छ भने यो प्राय सबैजसो तरकारीमा मिसाएर पकाइन्छ। विश्वको प्राय सबै देशका खानाका परिकारहरूमा प्याजको प्रयोग हुने गरेको छ। प्याजको खेती भने बिउबाट मात्र नभई साना साना गानोबाट पनि गर्न सकिन्छ, जसलाई बिउ प्याज भन्न सकिन्छ। विशेष गरी नेपालको मध्य पहाडी क्षेत्रमा असार साउन महिनामा बिउ प्याजबाट बेमौसमी प्याजको खेती गरी उच्च मूल्य प्राप्त गर्न सकिन्छ। प्याज, लसुन, सेलोट, छ्यापी आदि एकै परिवारका एलिएसी अन्तर्गतका बालीहरू हुन्। यसको वैज्ञानिक नाम एलियम सेपा हो। प्याजको विशेष प्रकारको गन्ध एक किसिमको भोलाटाइन आयलको गर्दा आउँछ, जसलाई अलिल प्रोपाइल डाइसल्फाइड भनिन्छ। प्याजमा प्रशस्त मात्रामा विभिन्न प्रकारका खनिज पदार्थ, भिटामिन आदि तत्त्वहरू पाइन्छन्। धेरैजसो सुकेको प्याजमा सरदर 89% पानी, 4% चिनी, 1% प्रोटिन, 2% रेसा, 0.1% चिल्लो पदार्थ हुन्छ। प्याजमा भिटामिन सी, भिटामिन बी तथा फोलिक एसिडको साथै रेसा प्रशस्त मात्रामा पाइन्छ। प्याज, लसुन, छ्यापी, सेलोट, लिक, दुङदुङ आदि प्रचलित गानो तरकारी बाली अन्तर्गत पर्दछन्, जसको जमिन मुनिको गानो वा जमिनमाथिको डाँठ तथा पात काँचो सलाद तथा मसलाको रूपमा उपभोग गरिन्छ। प्याजमा विभिन्न प्रकारको रसायनहरू हुन्छन्। यसरी विशेष गरी फिनोलिक्स तथा फ्लेभोनोइड्स हुन्छ, जसमा मानिसको शरीरमा हुने सङ्क्रमण, सुन्निने आदि नियन्त्रण गर्ने गुण हुन्छ। यसरी नै प्याजमा मानिसको शरीरको कोलेस्ट्रोल घटाउने, अवुर्ध रोग नियन्त्रण गर्ने, एन्टिअक्सिडेन्ट गुणहरू हुने तत्त्व क्युरसटिन तथा यसका ग्लुकोसाइडहरू हुन्छन्। प्याज एक किसिमको एलिनेस नामक इन्जाइम पाइने तरकारी हो, जसले एमिनो एसिड सल्फोअक्सिडेज बनाउँछ, जसबाट सल्फरिक एसिड बन्छ, जसबाट पुनः साइनोप्रोपोनेथिलियल एक्साइड नामक ग्यास बनिन्छ, जुन हावा मार्फत आँखामा पुग्छ, जसको कारण प्याज काट्दा आँखामा पिरो हुन्छ। प्याजलाई पानीमा डुबाई वा फ्रिजमा केही बेर चिसिन दिन, प्याजलाई राख्ने वा माथिबाट फ्यान चलाई प्याज काटेमा आँखो पिरो हुनबाट बचाउन सकिन्छ। कसैलाई प्याजले एलर्जी, विशेष गरी छाला चिलाउने, आँखा तिर्मिराउने, पसिना आउने आदि गराउँछ, तर पकाएर खाँदा भने केही हुँदैन। प्याजका जातहरू। प्याज खुल्ला परपराग सेचन बाली भए तापनि हाल बजारमा वर्णशङ्कर बिउहरू पनि पाइन्छन्। प्याजका धेरै जातहरू छन्। नेपालमा प्रचलित जातहरू प्राय राता, सेता वा पहेँला छन्। नेपालमा प्रचलित जातहरूमा रेड क्रियोल, पुसा रेड, अर्ली ग्रानो, नासिक रेड, नासिक 53 आदि हुन् भने एग्री फाउन्ड डार्क रेड नेपालमा धेरै अगाडि भित्रिएको भए तापनि यसको बेमौसमी गुणले गर्दा हालै मात्र प्रचलनमा आएको छ। हालसम्म नेपालमा प्याजको 7वटा जातहरू सिफारिस गरिएको भए तापनि उच्च पहाडको लागि भने केवल रेड क्रियोल जातको प्याज मात्र सिफारिस गरेको देखिन्छ। प्याजको सिफारिस गरिएको जात तथा सिफारिस वर्ष तल दिइएको छ। तपाईँ हाम्रो स्क्रिनमा पनि यसलाई देख्न सक्नुहुन्छ। प्याज खेतीलाई तापक्रम, प्रकाश तथा दिनको लम्बाइले ठूलो भूमिका खेलेको हुन्छ। नेपालमा भएका प्याजका जातहरू लामो दिनका भए तापनि गानो उत्पादनमा भने दिनको लम्बाइले धेरै असर पर्छ, तर फुल फुल्नलाई भने दिनको लम्बाइले त्यति असर गर्दैन। प्याजको खेती गर्ने स्थलको छनौट गर्दा पारिलो बिहानीदेखि घाम लाग्ने स्थलको छनौट गर्नुपर्छ। प्याजको बोटको वृद्धि गाना लाग्नुभन्दा पहिले 12.5 डिग्री सेल्सियसदेखि 23.9 डिग्री सेल्सियस तापक्रममा राम्रो हुन्छ। प्याजको बोट वृद्धि हुनलाई भन्दा गानो लाग्नलाई बढी तापक्रम चाहिन्छ। करिब 20देखि 25 डिग्री सेल्सियस तापक्रममा तथा केही लामो दिनमा प्याजको गानो राम्ररी बढ्छ। काठमाडौँ उपत्यकामा असोज, कार्तिक वा मङ्सिरको सुरुमा नै प्याज रोपेमा बोट झ्याङ्गिने हुन्छ, तर पुस माघको जाडोले प्याजको डुको आउन सहयोग गर्छ तथा फागुन लाग्ने बित्तिकै गर्मी बढेको कारण गाना नलागी फुल फुल्न जाने हुनाले पुस महिनामा प्याज रोप्नुपर्छ, जसले गर्दा फुल नफुली गाना लाग्दछ। प्याज खेती गर्न जग्गाको तयारी तथा मलखाद व्यवस्थापन।
प्याज रोप्नुभन्दा अघि जग्गालाई राम्ररी खनजोत गरी माटो बुरबुराउँदो बनाउनु पर्दछ। जग्गा तयार गर्दा बर्सातमा पानी नजम्ने बनाउनु पर्छ भने जसका लागि ड्याङ अग्लो बनाई पानीको निकास राम्रो बनाउनु पर्छ। तर हिउँदमा मौसमी खेती गर्ने हो भने सिँचाइ गर्न सजिलो हुने किसिमले गहिरो ड्याङ बनाउनु पर्छ। हाम्रो देशको पहाडी जिल्लाहरूको माटोमा प्राय जसो प्राङ्गारिक पदार्थको मात्रा धेरै न्यून रहेको पाइन्छ। यसको लागि प्राङ्गारिक पदार्थ वा गोठेमलको प्रयोग प्रशस्त मात्रामा गर्नुपर्ने हुन्छ। प्याज माटो मुनि फल्ने बाली हुनाले गानो राम्ररी सजिलैसँग बढ्नको लागि हलुका खुकुला माटो हुनुपर्छ। मलिलो पानीको राम्रो निकास भएको हलुका दोमट माटोमा सजिलैसँग प्याजको खेती गर्न सकिन्छ। अन्य बालीको खेती जस्तै यसको लागि पनि प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ हुन आवश्यक छ। प्याजको राम्रो खेतीको लागि माटोको पीएच मान 5.8 देखि 6.5 सम्म हुनुपर्दछ। पीएच मान 5.5 भन्दा तल भएमा केही सूक्ष्म तत्त्वको कमी हुन्छ तथा फलाम र म्याङ्गानिज तत्त्व बढी भई प्याजको उत्पादनमा ह्रास आउँछ। प्याज खेती गर्ने तरिका। साधारणतया प्याजलाई 3 प्रकारले खेती गर्न सकिन्छ। पहिलो भनेको सोझै पातको बिउ छरेर खेती गर्ने, दोस्रो बेर्ना उमार्ने तथा उचित दूरीमा बेर्ना सार्ने र तेस्रो पहिले प्याजका साना दाना सेट तयार पार्ने र उक्त सेटबाट प्याजको खेती गर्ने। नेपालमा प्याजको बेर्ना सारेर तथा केही मात्रामा सेटबाट पनि खेती गर्ने चलन छ। प्याजको बिउ 15-16 डिग्रीको तापक्रममा राम्ररी उम्रन्छ। प्याजले केही हदसम्म चिसो सहन सक्छ। 0 भन्दा तलको तापक्रममा पनि यसको वानस्पतिक वृद्धि सामान्य रूपमा भए तापनि गानो भने लाग्दैन। प्याजको बिउ छरी बेर्ना तयार पारिन्छ र बेर्नाबाट आवश्यकता अनुसार गाना वा सेट तयार पारिन्छ। हरियो साग खानको लागि तथा बेमौसमी प्याज उत्पादन गर्न गानो तथा सेट रोपिन्छ। बाली लगाउने समय। नेपालमा उच्च पहाडदेखि तराईसम्म प्याजको मौसमी तथा बेमौसमी खेती गर्न सकिन्छ। साधारणतया उच्च पहाडी क्षेत्रमा फागुन चैत महिनामा बिउ छर्ने तथा वैशाख जेठ महिनामा बेर्ना सारी वर्षमा एकपटक मात्र खेती गरिन्छ। उक्त क्षेत्रमा भदौ महिनामा बाली तयार हुन्छ। यसरी उच्च पहाडमा भदौ महिनामा मौसमी प्याज उत्पादन सुरु हुन्छ। तर यसरी उत्पादन भएको प्याज अन्य क्षेत्रको लागि भने बेमौसमी हुन्छ। त्यस्तै मध्य पहाडी क्षेत्र बेसी तथा तराईमा असोज कार्तिक महिनामा बिउ छर्ने तथा मङ्सिर पुस महिनामा बेर्ना सारी खेती सुरु गरिन्छ तथा जेठ महिनामा मौसमी बाली तयार हुन्छ। यस समयमा भने उच्च पहाडको लागि बेमौसमी हुन्छ। यसबाहेक मध्य पहाडी इलाकामा बेमौसमी प्याज ससाना दाना करिब 2 सेन्टिमिटर व्यास भएको वा 20 ग्रामसम्म वजन भएको उत्पादन गरिन्छ तथा उक्त सेटलाई पुनः असार महिनाको अन्ततिर वा साउन महिनाको पहिलो सतामा रोपी कार्तिक मङ्सिर महिनामा बेमौसमी प्याज उत्पादन गर्न सकिन्छ। प्याजको ठुलो सेट रोपेमा गानो फाट्ने, फुल्ने तथा सानो सेट रोपिएमा डल्ला नबन्ने तथा डल्ला बने पनि सानो हुने गरेको पाइएको छ। सागको लागि रोपिएको भने रोपेको 25-30 दिनभित्र साग खानको लागि तयार हुन्छ। सागको लागि रोपिने सेट भने ठुलो भएमा राम्रो हुन्छ। सेटबाट प्याजको खेती गर्न पुसा रेड, नासिक 53, एग्रिफाउन्ड डार्क रेड आदि जातहरू राम्रो हुन्छ। त्यसरी नै प्याजको सेट नरोपी सोझै बेर्नाबाट बेमौसमी प्याज खेती गर्न एग्रिफाउन्ड डार्क रेड जातहरूको प्याजको बिउ मध्य पहाडमा जेठ महिनामा छरी असार महिनामा बेर्ना सार्न सकिन्छ तथा तराईमा असार महिनामा बिउ छरी साउन महिनामा बेर्ना सार्न सकिन्छ। यसरी 5-6 महिनाभित्र बेमौसमी प्याजको गाना उत्पादन गर्न सकिन्छ। प्याजको सेट बिउ प्याज उत्पादन गर्ने। प्याजको सेट वा बिउ प्याज उत्पादन गरी असार साउन महिनामा बेमौसमी प्याज खेती गर्नलाई पनि प्याजको हिउँदे नर्सरी राखे जसरी नै राख्ने हो। तर बिउ भने निकै पातलो छर्नुपर्छ तथा मलखातको मात्रा पनि बढाउनुपर्छ। प्याजको सेट पनि 15-10 सेन्टिमिटरको दूरीमा रोप्दा 1 कट्ठा क्षेत्रफलमा करिब 22,000 प्याजको बेर्ना वा सेट चाहिन्छ। यस बमोजिम 1 कट्ठा क्षेत्रफलको लागि 350 ग्राम प्याजको बिउ चाहिन्छ तथा 2.5 सेन्टिमिटर व्यास भएको सेट रोप्न राम्रो हुने भए तापनि 20 ग्रामसम्मको प्याजको सेटबाट पनि राम्ररी प्याज उत्पादन भएको छ। तर एउटै बोटमा 2-5 गानो लागेको पाइएको छ। त्यसरी नै 2-3 ग्रामको सेट रोप्ने हो भने 40-60 किलोग्रामसम्म प्याजको सेट 1 कट्टा क्षेत्रफलको लागि आवश्यक पर्दछ। यसरी 1 कट्टा क्षेत्रफलमा आवश्यक पर्ने प्याजको सेट उत्पादन गर्न करिब 60 वर्गमिटर क्षेत्रफलमा बिउ छर्नुपर्ने हुन्छ। प्याजको सेट तयार गर्न प्रति वर्गमिटर 2-3 किलोग्राम बुरबुराउँदो कम्पोस्ट मल तथा 60-70 ग्राम पिना बिसाडीले माटो उपचार गर्नुभन्दा अघि नै माटोमा हाल्नुपर्छ।
त्यसरी नै रासायनिक मलखाद भने माटोको उपचार गरिसकेपछि प्रति वर्गमिटर 10 ग्राम युरिया, 45 ग्राम डिएपी तथा 50 ग्राम पोटास बिउ छर्नुभन्दा 2-3 दिन अघि माटोमा राम्ररी मिसाउनुपर्छ। बेर्ना उम्रेको करिब 25 दिनमा 15 ग्राम युरिया तथा 50 दिनपछि पुनः 15 ग्राम युरिया प्रति वर्गमिटर नर्सरी क्षेत्रमा पुग्ने गरी टप ग्रेस गर्नुपर्छ। प्याजको दाना बोट केही पहेँलो भई तथा मर्न थालेपछि बोटसँगै उखेल्नुपर्छ तथा राम्ररी माटो तथा अन्य पदार्थहरू भएमा हातैले हटाउनु पर्दछ। खन्ने समयमा भने जमिन सुक्खा हुनुपर्छ। उखेलिएको प्याजलाई साना साना मुठा पारी केही चिसो तथा सुक्खा तथा खुला स्थानमा झुन्डाएर राख्नुपर्छ। उक्त झुन्डिएको स्थानमा घाम तथा पानी पर्नु हुँदैन। यसरी 2-3 महिनासम्म सजिलैसँग प्याजका साना दाना सेट भण्डारण गर्न सकिन्छ। उक्त सेटलाई फेरि तपाईँ रोप्न सक्नुहुन्छ। प्याजको 2 सेन्टिमिटर व्यासभन्दा ठुलो सेट रोपेमा गानो फाट्ने, फुल्ने र सानो सेट रोपिएमा डल्ला नबन्ने र बने पनि सानो हुने गरेको पाइएको छ। धेरै साना तथा ठुला सेटहरू भने रोप्नको लागि प्रयोग नगर्न राम्रो हुन्छ। यसरी वैशाख जेठ महिनामा गानो प्याज खन्न तयार हुन्छ। मौसमी तथा बेमौसमी प्याज खेती गर्ने महिना हामीले तल एउटा उसमा चार्टमा दिएका छौँ। तपाईँहरू माथि स्क्रिनमा पनि हाम्रो स्क्रिनमा प्याज खेती गरिने क्षेत्र, बिउ छर्ने महिना, बेर्ना सेट सार्ने महिना र उत्पादन हुने महिना हेर्न सक्नुहुन्छ। उच्च पहाडमा फागुनदेखि चैतमा बिउ छरिन्छ भने उत्पादन चाहिँ भदौ असोजमा हुन्छ। मध्य पहाडमा असोजदेखि कार्तिकमा बिउ छरिन्छ भने उत्पादन चाहिँ चैत जेठमा हुनेछ। तराईमा भदौ असोजमा बिउ छरिन्छ। बेर्ना सार्ने चाहिँ कार्तिक मङ्सिरमा र फागुन चैतमा उत्पादन लिन सकिन्छ। त्यस्तै मध्य पहाडमा गरिने बेमौसमी प्याज खेतीको बारेमा लेखिएको छ र हरियो प्याज खेती जुन चाहिँ 12 महिना लगातार गर्न सकिन्छ। त्यसको लागि अब तराईको लागि बिउबाट प्याज सार्नको लागि जेठ असारमा रोप्ने र बेर्ना सार्नको लागि असार साउन 6 र मङ्सिर पुसमा उत्पादन गर्न सकिन्छ। त्यस्तै बाँकी कुराहरू तपाईँहरू त्यहाँ हेर्न सक्नुहुन्छ। यसरी विभिन्न भौगोलिक क्षेत्र तथा प्याजको उचित जातको छनौट गर्न सकेमा करिब 9 महिना सजिलैसँग मौसमी तथा बेमौसमी प्याज उत्पादन गर्न सक्ने देखिन्छ तथा 2-3 महिना मात्र भण्डारण गर्न सकिएमा 12 महिना प्याज उत्पादन गरी बिक्री वितरण गर्न सक्ने देखिन्छ। प्याजको जात हेरी बोटदेखि बोटको दूरी 10 सेन्टिमिटर तथा हारदेखि हारको दूरी 15 सेन्टिमिटर भएमा 1 कट्टा क्षेत्रफलमा 18,000 देखि 20,000 प्याजको बिरुवा आवश्यक पर्दछ। प्याजको लागि चाहिने आवश्यक तत्त्वहरू। जुनसुकै बोट बिरुवाहरू पनि राम्ररी हुर्किन 16 प्रकारका तत्त्वहरू चाहिन्छ। यी बाहेक बिरुवालाई आवश्यक पर्ने अन्य मुख्य 3 प्रकारका खाद्य तत्त्वहरू भने हामीले व्यवस्था गर्नुपर्छ। ती 3वटा मुख्य तत्त्वहरू नाइट्रोजन, फस्फोरस र पोटास हुन्। नाइट्रोजन तत्त्वले बोट दह्रो बनाउने, पोटासले फुल फल्ने काम गर्दछ। त्यसरी नै अन्य 3 प्रकारका तत्त्वहरू क्याल्सियम, म्याग्नेसियम र सल्फर, जसलाई दोस्रो मुख्य खाद्य तत्त्व पनि भनिन्छ, जुन बिरुवालाई दोस्रो बढी मात्रामा आवश्यक पर्ने खाद्य तत्त्वहरू हुन्। बाँकी 7 प्रकारका खाद्य तत्त्वहरू फलाम, तामा जस्ता, मोलिब्डेनम, क्लोरिन, बोरन तथा म्याङ्गानिजलाई सूक्ष्म खाद्य तत्त्वहरू भनिन्छ। यी चाहिँ बिरुवालाई अति कम आवश्यक पर्छ। तर यी तत्त्वहरू नहुने हुनाले कृषकहरूले बिरुवालाई हाल्ने उचित व्यवस्था मिलाउनु पर्दछ। प्याज खेती गर्दा प्रयोग गर्नुपर्ने मलखादको मात्रा स्क्रिनमा दिइएको छ। केही मल रासायनिक प्रक्रियाबाट बिरुवाले उपलब्ध नहुने अवस्थामा पनि जान सक्छ। युरिया 5 ग्राम वा 5 ml प्रति लिटर पानीमा मिसाई 15-20 दिनमा आवश्यकता अनुसार छर्ने सिफारिस गरिएको पुरै परिमाणको मलखाद जग्गा तयार गर्दा नै प्रत्येक ड्याङमा हाल्नुपर्छ। तर सिफारिस गरिएको युरियाको परिमाण भने आधा भागमा जग्गा तयार अन्य मलखादसँग मिलाई हाल्नुपर्छ। 1/4 भाग युरिया बिरुवा सारेको 25-30 दिनमा पश्चात टप ट्रेस गर्ने तथा बाँकी 1/4 भागको बिरुवा सारेका 45देखि 50 दिनमा पुनः टप ग्रेस गर्नुपर्दछ। प्याजको विभिन्न प्रकारका रसायनहरूको विभिन्न अवस्थामा प्रयोग गरेमा बोट चाँडो बढ्ने, स्वस्थ हुने र बाली पनि चाँडै तयार भई उत्पादन समेत बढ्दछ। तर यस्ता रसायनहरूको प्रयोग गर्दा भने दक्ष प्राविधिकहरूको सहयोग लिनुपर्दछ। प्याजको सेट रोपेपछि 2-3 पात आएपछि सापुट 1 ग्राम प्रति लिटर पानीका दरले र भेजिमेक्स 1/2 लिटर प्रति लिटर पानीका दरले मिसाई छर्नुपर्दछ। यसरी नै एटनेनिक 1
मिलिलिटर प्रति 5 लिटर पानीका दरले र पेन्सिबाब तृतीय पुस्ता 10 थोपा प्रति लिटर पानीका दरले 10 दिनको फरकमा 3 पटक प्याजमा छर्दा उत्पादन निकै राम्रो हुन्छ। त्यस्तै जीवातु 50 मिलिलिटर प्रति लिटर पानीका दरले मिसाई प्याजको बिउ छर्नुभन्दा 24 घण्टा पहिले जमिनमा भिज्ने गरी छरेमा तथा सोही मात्रामा 24 घण्टासम्म जीवातुकोमा प्याजको बिउ ठड्याएमा बिउ राम्ररी उम्रन्छ। सेट रोप्ने दिनमा सेटलाई रोप्नुभन्दा पहिले जीवातुमा डुबाउने र सेट उम्रिएपछि 7 देखि 10 दिनको फरकमा 4 पटक पुरै बोट तथा जरामा समेत पुग्ने गरी छर्दा बिरुवा स्वस्थ भई उत्पादन निकै राम्रो हुन्छ। गोडमेल सिँचाइ तथा पानीको निकास। अन्य बालीलाई झैँ प्याजलाई पनि झारपातले दुःख दिइरहने हुनाले आवश्यकता अनुसार समय समयमा झारपात नियन्त्रण गरिरहनु पर्दछ। साधारणतया बाली अवधिभरमा 4 देखि 5 पटक झारपात उखेल्नु पर्दछ। बेमौसमी प्याज खेती गरिएको भने असार महिनामा खेती सुरु गरिने हुनाले सिँचाइको साटो पानीको राम्रो निकासको व्यवस्था मिलाउनु पर्दछ। पानीको आवश्यकता क्रमशः घट्दै जाने हुनाले पानी कम गर्दै लगी अन्तिममा सुक्खा पार्नु पर्दछ। माटोको अवस्था हेरी 6-7 पटकसम्म सिँचाइ दिन सकिन्छ। प्याजको बोट मर्काउने। चाँडै गानो तयार पार्न पात पहिलिन थालेपछि हात खुट्टाले वा ड्रमको सहायताले प्याज पाक्न भन्दा 20 देखि 25 दिन अघि फेद भाँची बोटलाई मर्काउनु पर्दछ। पहिलेको प्याज भने आफै हल्का हिसाबले ढल्दछ। बाली तयारी। प्याजको बाली पाक्ने समयमा स्थानीय हावापानी, रोपेका स्थान, जात आदिले फरक पार्दछ। एग्री फाउन्ड डार्क जातको प्याज रोपेको 130 देखि 150 दिनमा दोस्रो गाনোको रूपमा बाली तयार हुन्छ। हरियो प्याजको रूपमा 110 देखि 120 दिनमा तयार हुन्छ। प्याजको सेट रोपेको 60 देखि 70 दिनभित्र गानो उखेल्न सकिन्छ। हरियो प्याजको लागि बाली कटानी गर्दा पात हरियो र कमलो हुँदा नै उखेल्नु पर्दछ। गानोका लागि बाली तयार गर्न गानो बनेपछि पात पहिलिनुपर्छ। गानो प्याज तयार गर्दा काठ नपसेको, डुकु नआएको हुनुपर्छ। प्राकृतिक रूपमा पाकेर पात सुकेको अवस्था नआएसम्म गानो उखेल्नु हुँदैन। नपाकी खनेको प्याजको गानो धेरै भण्डारण गर्न सकिँदैन। काठ पसेको वा डुकु आएको प्याजलाई भण्डारण नगरी उपभोग गर्ने वा ताजै बजारमा लगी बिक्री गर्नुपर्दछ। प्याजको उत्पादन। हाम्रो देशमा प्याजको गानो हातैले उखेलिन्छ। विकसित देशमा यो प्रक्रियालाई यान्त्रिकरण गरिएको छ। प्याजको जात हेरी उन्नत तरिकाबाट खेती गरिएमा 2000 देखि 3000 किलोसम्म प्रतिरोपनी उत्पादन लिन सकिन्छ। तराईमा भन्दा मध्य पहाडमा प्याजले राम्रो उत्पादन दिएको तथ्याङ्कले देखाएको छ। प्याज सुकाउने तथा भण्डारण। प्याज खन्ने बित्तिकै केही दिनसम्म हावादार, छायादार तथा सुक्खा स्थानमा सुकाइन्छ, जसलाई क्युरिड भनिन्छ। साधारणतया 3 देखि 4 साताभित्रमा प्याज राम्ररी क्युरिङ भइसक्छ। प्याजमा भएको अत्यधिक चिस्यान घट्न गई खदिलो, सानो तथा बाहिरको बोक्रा सुक्खा तथा पातलो भई प्याजको क्युरिङ पुरा हुन्छ। प्याज बाली भित्र्याएपछि ग्राहक वा उपभोक्ता समक्ष नपुर्याउन्जेल छनौट तथा भण्डारण गरिन्छ। लामो समयसम्म भण्डारण गरिने प्याजको छनौट गर्दा घाँटी सानो भएको, चोटपटक नलागेको, निरोगी तथा एकनासे दाना छनौट गर्नुपर्छ। भण्डारण गर्न यसलाई 0 डिग्री सेल्सियसको तापक्रममा तथा 60 देखि 75% आर्द्रतामा उपयुक्त हुन्छ। तराईमा खुङ्गी बनाई प्याज भण्डारण गरिन्छ। सुरुमै शीत भण्डारणमा राखेमा प्याज चाँडै टुसाउने हुने हुनाले राम्रोसँग छायामा सुकाएपछि मात्र शीत भण्डारण गर्नुपर्दछ। प्याजमा लाग्ने किरा तथा रोगहरू निम्नानुसार छन्। मुख्य किराहरू थ्रिप्स। प्याजको मुख्य दुःख दिने किरा थ्रिप्स हो। यी धेरै साना तथा पहेँला रङका हुन्छन्। थ्रिप्सको वयस्क तथा लाब्रा दुवैको प्याजको आक्रमण गर्दछन्। यसले आक्रमण गरेमा पातमा सेता तथा हल्का पहेँला धब्बाहरू देखिन्छन् तथा पात केही खुम्चने, टुप्पा खैरो हुने तथा मर्ने हुन्छ। यी बाहेक प्याजमा उफ्रने खपटे, लाही, सुलसुले आदिले पनि दुःख दिन्छन्। प्याजका सम्पूर्ण किरा तथा सुलसुले नियन्त्रण गर्न मालाथियन, रोगर, थायोडान, नोभान आदि कुनै एक कीटनाशक विषादी 2 मिलिलिटर प्रति लिटर पानीको दरले 7-7 दिनको फरकमा 2 देखि 3 पटक छरेमा सजिलैसँग नियन्त्रण गर्न सकिन्छ। प्याजमा लाग्ने मुख्य रोगहरूमा बैजनी धब्बा, कालो पोके, डाउनी मिल्ड्यू, डडुवा आदि प्याजमा लाग्ने मुख्य रोगहरू हुन् भने एन्थ्राक्नोज, बैजनी, जरा र फेद कुहिने आदि रोगहरूले प्याजमा आक्रमण गर्दछन्। बैजनी धब्बा। प्याजको मुख्य रोग बैजनी धब्बाले आक्रमण गरेमा पातमा बैजनी रङको केन्द्र भएको साना सेतो दागहरू देखिन्छन् तथा ती दागहरू तुरुन्तै बढेर पात वा फुलको डाँठलाई घेर्दछन् तथा पात र डाँठ सुक्छ। यो रोग अल्टरनेरिया ढुसीबाट हुन्छ। प्याजको गानो
पानीले भिजे जसरी कुहिन सक्छ। यसलाई नियन्त्रण गर्न 0.25% डायथिन M45 छर्न सकिन्छ। कालो पोके। प्याजको दोस्रो प्रमुख कालो पोकेले आक्रमण गरेमा बिरुवा उम्रने बित्तिकै पात लाम्चो, कालो तथा अलि मोटो देखिन्छ। पुराना बिरुवाको पातको फेदमा धेरै काला फोकाहरू देखिन्छन् तथा यी फोकाहरूबाट कालो धुलो निस्कन्छ। आधार प्लेट सडन। यो रोग फ्युजारियम ढुसीबाट हुन्छ। यसमा आधार प्लेट र जराहरू सड्छन्। यो रोगले बोट ओइलाउने, पात टुप्पाबाट मर्दै आउने र जरा रातो हुने हुन्छ। यो रोग नियन्त्रण गर्न बेनलेट वा बेबिस्टिन 0.25% को घोल छर्दा उपयुक्त हुन्छ। डाउनी मिल्ड्यू। यो रोग पेरोनोस्पेरा जातको ढुसीबाट हुन्छ। यो रोग उच्च आर्द्रतामा हुन्छ। यो रोगमा पात र फुलको डाँठमा बैजनी रङको ढुसी विकास हुन्छ र पछि हरियो पहेँलो रङमा परिवर्तन हुन्छ र अन्त्यमा पात र डाँठ निस्तेज हुँदै भाँचिन्छ। यसको नियन्त्रणमा वातावरण गरम बनाउने र 0.2% जिनेप छर्किदिने। ब्याक्टेरियल नरम सडन। यो रोग प्याज भण्डारणमा गानोको माथिल्लो भाग सड्ने र दुर्गन्धित हुन्छ। यो रोग आर्द्रता बढी भएमा हुन्छ। यो रोग भण्डारण गर्नुअघि राम्रोसँग सुकाइएन भने र घाउ चोट पटक लागेको गाना निकालिएन भने लाग्दछ। अन्य रोगहरूमा पहेँलो पुड्के रोग, विषाणु, प्याजको स्मट ढुसी आदि हुन् भने प्याजका रोगहरूबाट सजिलैसँग छुटकारा पाउन निम्नानुसारका कार्य सिफारिस गरिएको छ। अन्य बालीसँग, विशेष गरी अन्नबालीसँग घुम्ती बाली लगाउने, रोगमुक्त स्वस्थ बिउ रोप्ने र खेतबारी सफा गर्ने, थिराम वा क्याप्टन 3 ग्राम प्रति किलो बिउको दरले प्याजको बिउ छर्नभन्दा पहिले उपचार गर्ने, नर्सरीमा फर्मल्डिहाइड 40% पानीमा मिसाएर माटो भिज्ने गरी माटोको उपचार गर्ने, डाइथेन M45 वा क्याप्टान वा बेबिस्टिन वा क्रिनोक्सिल गोल्ड 2 मिलिलिटर प्रति लिटर पानीका दरले मिसाई 7 देखि 10 दिनको फरकमा 3 पटक छर्ने। उत्पादन र आम्दानी। साधारणतया मौसम बालीको रूपमा प्याजको गानोबाट एक कट्टा क्षेत्रफलबाट सरदरमा 0.5 मेट्रिक टन गानो उत्पादन हुन्छ तथा उक्त गानो रु 30 प्रति किलोग्रामले बिक्री गर्ने हो भने एक सिजनमा रु 15,000 आम्दानी हुन्छ। त्यस्तै बेमौसम बालीबाट प्रति कट्टा कम्तीमा 0.5 मेट्रिक टन गानो उत्पादन भए तापनि रु 40 प्रति किलोग्रामका दरले बिक्री गर्ने हो भने रु 20,000 प्रति बाली आम्दानी गर्न सकिन्छ। धेरै वर्षको अनुभव तथा बजार मूल्यलाई ध्यानमा राखी निम्न बमोजिमको निष्कर्ष निकाल्न सकिन्छ। साधारणतया नेपाली बजारमा यहाँको मौसमी प्याज फागुनदेखि जेठ महिनासम्म पाक्ने र बजारमा जाने हुनाले उक्त समयमा प्याजको भाउ न्यून हुने गरेको छ। नेपालको प्याजको भण्डारण गर्न विशेष किसिमको शीत भण्डार नभएको कारण असारसम्म प्याजको मूल्य कम हुने तथा साउनदेखि क्रमशः बढ्दै जान्छ। भदौदेखि माघसम्म प्याजको बजार भाउ धेरै हुन्छ। प्याज खेतीमा मौसम प्याज तथा प्याजको बिउभन्दा बेमौसमी प्याज उत्पादन गरी बिक्री वितरण गर्दा धेरै आम्दानी हुन्छ। दुर्गम क्षेत्र जहाँबाट ताजा प्याजको गानो बजार लैजान ढुवानी बढी खर्च हुन्छ त्यस्तो इलाकामा ताजा प्याजको गानाभन्दा प्याजको बिउ उत्पादन गरी बिक्री वितरण गर्न धेरै फाइदाजनक हुन्छ। हस् त आज प्याज खेती प्रविधिबारे जानकारी यति नै। फेरि अर्को सामग्रीमा भेट हुने नै छ। नमस्ते।